अदालत सङ्कट अन्त्यका लागि महान्यायाधिवक्ताको प्रधानमन्त्री देउवालाई ध्यान आकर्षण, देउवाले गरे सरकारी वकिलको प्रशंसा। प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा विधिको शासन कायम गर्न सरकारी वकिलको महत्वपूर्ण भूमिका रहेको बताएका छन्। महान्यायाधिवक्ता कार्यालयको 71औं स्थापना दिवसको अवसरमा बिहीबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देशमा विधिको शासन कायम गर्न र मानव अधिकार संरक्षण गर्न सरकारी वकिलको भूमिका महत्वपूर्ण रहेको बताएका हुन्। सरकारी वकिलले विधिको शासनलाई संरक्षण गरेको बताएका उनले देशको शासन प्रभावकारी बिना पूर्वाग्रही सञ्चालनमा पनि सरकारी वकिलको योगदान महत्वपूर्ण रहने बताए। मुलुकको शासन प्रभावकारी पूर्वाग्रह रहित कार्यान्वयन राज्यको प्राथमिक महत्वपूर्ण जिम्मेदारी अन्तर्गत पर्दछ। अपराध संहिता लगायतका नयाँ फौजदारी कानुनको प्रभावकारी कार्यान्वयन र नागरिक अधिकारको संरक्षण गरी कानुनी शासनको सुनिश्चित गराउने कार्यमा यो सिङ्गो संस्था तथा संस्थामा कार्यरत सरकारी वकिलहरूको महत्त्वपूर्ण योगदान रहन्छ। सरकारका तर्फबाट गर्नुपर्ने अभियोजन, कारनिर्वाह विवादको प्रतीक्षा गर्ने व्यावसायिक दायित्व यस संस्थामा निहित रहेको छ। राज्य र सरकारका कामको कानुनी वैधानिक परीक्षण यस संस्थाले सम्पादन गर्ने कार्य क्षमताले उच्च महत्त्व राख्दछ। कार्यक्रममा महान्यायाधिवक्ता खम्ब बहादुर खातीले सर्वोच्च अदालतमा उत्पन्न संकट समाधानका लागि प्रधानमन्त्रीले भूमिका खेल्नुपर्ने बताए। उनले प्रतिपक्षी दलसँग वा सर्वदलीय बैठक बसेर भए पनि संकट समाधानका लागि भूमिका खेल्न प्रधानमन्त्री देउवालाई आग्रह गरेका हुन्। न्यायाधीशहरूमाथि र नेपाल बार एसोसिएसनका कानून व्यवसायीहरूमाथि पनि प्रश्न उठिरहेको भन्दै पारदर्शी बन्नुपर्नेमा उनले जोड दिएका थिए। नायब महान्यायाधिवक्ता कृष्ण जीवी घिमिरेले सरकारका त्रुटिपूर्ण निर्णयको प्रतीक्षा गर्दा सरकारी वकिलले अपजस बेहोर्नु परेको बताएका छन्। महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मी सर्वोत्कृष्ट वर्ष सरकारी वकिल बनेका छन्। वर्ष वकिल बनेपछि उनले प्रभावकारी रूपमा संवैधानिक र कानूनी जिम्मेवारी वहनमा कुनै कमी आउन नदिने बताए। सोही कार्यक्रममा पूर्व महान्यायाधिवक्ता र पूर्व नायब महान्यायाधिवक्ताहरूलाई सम्मान गरिएको छ। यसैगरी 10 जना सरकारी वकिल र कानून संकाय लिएर अध्ययनरत विद्यार्थीहरू पुरस्कृत भएका छन्। 2008 पुस 8 गते कालीप्रसाद उपाध्याय पहिलो महान्यायाधिवक्ता नियुक्त भएको दिनलाई स्थापना दिवस मनाउने गरिएको छ। देशभर 97 वटा सरकारी वकिल कार्यालय छन्। 500 भन्दा बढी सरकारी वकिल छन्। महान्यायाधिवक्ता र सरकारी वकिलको कार्यालयमा कर्मचारी र सहायक सहित 587 जनशक्ति कार्यरत छन्। माओवादीको हैसियत आफ्ना कारण माथि उठेको एमाले अध्यक्ष ओलीको दावी, झलनाथ भन्छन् ओलीले मेरो नारा चोरे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले साथ दिएकै कारण माओवादी केन्द्र यो स्थानमा आइपुगेको बताएका छन्। पर्सामा बिहीबार कार्यकर्तालाई पार्टीमा प्रवेश गराउँदै ओलीले यस्तो बताएका हुन्। आफूले साथ र हात दिएर यो अवस्थामा आएको भए पनि माओवादी अध्यक्ष पुष्पकमल दाहालले कुरा नबुझेको उनको आरोप छ। ओलीले आफू सरकारमा रहँदा विकासको लहर ल्याएको भन्दै वर्तमान सरकार जनताले चाहेको सरकार नभएको बताए। ओलीलाई कार्यक्रममा 151 किलोको मालाले स्वागत गरिएको थियो। ओलीलाई जगरनाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मियाले 151 किलोको माला लगाएर स्वागत गरेका हुन्। पार्टी प्रवेश कार्यक्रममा ओलीले गाउँपालिका अध्यक्ष मियालाई पार्टीमा प्रवेश गराएका छन्। मिया नेकपा माओवादी केन्द्रबाट 2074 सालको स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्षमा निर्वाचित भएका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सुखी नेपाली समृद्ध नेपालको नारा आफूले अगाडि सारेको बताएका छन्। बिहीबार राजधानीमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै एमालेको 9औं महाधिवेशनमा आफूले सम्पूर्ण नेपालीको सपनाका रूपमा यो नारा अगाडि सारेको उनको दावी छ। सुखी नेपाली समृद्ध नेपाल आफूले नेकपा एमालेको 9औं महाधिवेशनमा अगाडि सारेको नारा भएको उनको दावी छ। सुखी नेपाली समृद्ध नेपाल मैले नेकपा एमालेको 9 महाधिवेशनमा अगाडि सारेको नारा हो। मैले त्यति बेला अब कम्युनिस्ट आन्दोलन त्यति बेला ठ्याक्क 65 वर्षमा पुगेको थियो। अब 35 वर्षमा 100 वर्ष पुग्छ। यो 100 वर्षको अवधिमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनका सामु के लक्ष्य राख्ने त भन्दाखेरि सुखी नेपाली समृद्ध नेपाल यो नारा अगाडि सार्नुपर्छ। यही हाम्रो ड्रिम हो।
यो सम्पूर्ण नेपालीको ड्रिम हुनुपर्छ भनेर त्यो कुरोलाई अगाडि सारिएको छ। त्यो अहिले पनि म भन्छु हाम्रो ड्रिम हो। त्यो ड्रिम पुरा गर्नुको लागि सम्पूर्ण नेपाली जनता एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। तर जबसम्म समाजवाद ल्याउन सकिँदैन त्यो ड्रिम पुरा हुँदैन। त्यसो हुनाले समाजवादको लक्ष्यतर्फ अगाडि बढ्नुको लागि सम्पूर्ण नेपालीहरूले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। तत्कालीन केपी शर्मा ओलीको सरकारले पनि त्यसलाई आफ्नो नाराका रूपमा अगाडि बढाएपछि चर्चामा आएको थियो। नेता खनालले एमाले विखण्डनतर्फ जान लागेको भन्दै अब माथि उठ्न नसक्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै जनताप्रति गरेका प्रतिबद्धता पूरा नगरेको र पार्टीको कार्यदिशा तथा सिद्धान्त नै परित्याग गरेकाले एमाले अब विखण्डनतर्फ जान लागेको बताए। त्यस्तो शक्तिशाली प्रधानमन्त्री, त्यस्तो शक्तिशाली सरकार आज पानीको फोका जस्तै भएर बिलाए। अनि 7वटा मध्ये 6वटा प्रदेशमा समेत सरकारहरू थिए, बहुमतको सरकार, ती सब विलिन। अनि अहिले जुन पार्टी हो नेकपा एमाले त्यो पनि सग्लो रह्यो र अहिले विभिन्न ठाउँहरूमा त्यो पार्टीलाई थाम्नु मरी कसिएर लागेको छ, थामिनेवाला छैन। त्यो जुन दक्षिणपन्थी अवसरवादको हालमा डुबिसकेको पार्टी छ, अब त्यो पार्टीलाई जस्तासुकै मलजल गरे पनि त्यो अगाडि बढ्न सक्दैन। त्यो लगातार तल खस्दैछ, त्यो विखण्डनतर्फ जाँदैछ, त्यसमा पहिरो जाँदैछ, हरेक दिन पहिरो जाँदैछ। र अब नेकपा एकीकृत समाजवादीको काममा नेपालको कम्युनिस्ट आन्दोलनलाई राइट डिरेक्सनमा अगाडि बढाउने, क्रान्तिकारी दिशामा अगाडि बढाउने, समाजवादको दिशामा अगाडि बढाउने र यो 72 वर्षको कम्युनिस्ट आन्दोलनका असल परम्पराहरू जुन हुन्, असल सिद्धान्तहरू जुन हामीले निर्माण गरेका र असल कार्यदिशाहरू जुन हुन्, तिनीहरूको रक्षा गर्दै त्यसलाई यो नयाँ परिस्थितिमा अझ सृजनशील ढङ्गले विकास गर्ने र यो देशलाई समाजवादको लक्ष्यतर्फ, खास गरी वैज्ञानिक समाजवादको लक्ष्यतर्फ अगाडि बढाउने ऐतिहासिक जिम्मा अहिले समयले हाम्रो पार्टीलाई दिएको छ। नेता खनालले जनताले शक्तिशाली बनाएको एमालेलाई केपी शर्मा ओलीले कमजोर बनाएकाले एमाले अब पानीको फोका जस्तै भएको जिकिर गरे। खनालले गएको निर्वाचनमा जनतासँग गरेको प्रतिबद्धतालाई पनि ओलीले तिलाञ्जली दिएको र पार्टीलाई सही बाटोमा हिँडाउन नसकेका कारण आफूहरूले नयाँ बाटो रोजेको उनको भनाइ छ। त्यस्तै खनालले पार्टी निर्माणको 4 महिनामै आफूहरूले राष्ट्रव्यापी पार्टी बनाइसकेको दावी गरे। राष्ट्रिय सम्मेलनमा माओवादीको कार्यदिशामा ठूलै परिवर्तन हुने अध्यक्ष दाहालको खुलासा, पार्टीको स्पष्ट नीति प्रस्तुत गर्ने प्रस्तुति। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको कार्यदिशामा ठूलो परिवर्तन आउने बताएका छन्। 2069 सालमा हेटौँडामा भएको महाधिवेशनले लिएको नीति र कार्यदिशा समग्रमा लागू हुन नसकेको र देशभित्र भएका राजनैतिक परिवर्तनले नयाँ कार्यदिशा तय गर्न आवश्यक रहेको उनको भनाइ छ। बिहिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष दाहालले राष्ट्रिय सम्मेलनमा प्रस्तुत हुने दस्तावेजमा पार्टीको स्पष्ट नीति प्रस्तुत गर्ने बताए। हेटौँडा महाधिवेशनमा हामीले एकातिर समाजवादतिरको यात्रा प्रारम्भ गर्नुपर्ने कुरा गऱ्यौँ, अर्कोतिर उत्पादन वृद्धिमा ध्यान केन्द्रित गर्ने भनेर हामीले उत्पादन ब्रिगेडको अवधारणालाई पनि त्यति बेला प्रस्तुत गऱ्यौँ। त्यो बडो प्रारम्भिक चरणमा थियो। त्यो समाजवादतिरको यात्राको सन्दर्भ पनि र चाहिँ उत्पादन ब्रिगेड सम्बन्धी समग्र अवधारणा पनि। त्यहाँबाट यहाँसम्म आउँदा देशको राजनीतिक घटनाक्रम पनि धेरै अगाडि गइसकेको छ र हाम्रो पार्टीको एकता प्रक्रिया, विभाजनको प्रक्रिया, यी तमाम घटनाक्रमहरूले पनि हामीलाई नयाँ ठाउँमा लगेको छ। पार्टीले विगतमा लिएको नीति र कार्यदिशा समग्रमा लागू हुन नसकेको र देशभित्र भएका राजनैतिक परिवर्तनले नयाँ कार्यदिशा तय गर्न आवश्यक रहेको उनको भनाइ छ। अब हाम्रो संविधानले र अहिलेको प्रणालीले एकातिर राजनैतिक रूपमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ र त्यहाँ हामीलाई नयाँ एउटा संरचना खडा गर्ने आधार त्यसले निर्देशन दिएको छ भने आर्थिक रूपले उसले निजी, सार्वजनिक र सहकारीको समायोजनमा नेपालको समाजवाद उन्मुख अर्थतन्त्र बढाउने भनेर पनि भनेको छ। त्यसले पनि आधार दिएको छ। त्यसै गरी
जनताका केही मौलिक अधिकारको प्रश्नमा यसरी परिभाषित गरिदिएको छ कि त्यसले सबैलाई शिक्षा, स्वास्थ्य, रोजगारी प्राप्त गर्ने। अध्यक्ष दाहालले माओवादी राष्ट्रिय अर्थतन्त्रलाई मजबुत पार्ने दिशामा अगाडि बढिरहेको बताए। आफ्नो पार्टी सदन, सडक र सरकार तीनवटै मोर्चाबाट राष्ट्रिय अर्थतन्त्रको विकासमा केन्द्रित भएको उनको तर्क छ। पार्टी संरचनालाई पनि नयाँ बनाएर लानुपर्ने हुन्छ। स्थानीय तहदेखि नै मजबुत बनाएर समुदायलाई बलियो बनाउने, स्थानीय जनतालाई अधिकार सम्पन्न बनाउने किसिमले जानुपर्ने हुन्छ। संविधान र कानुनमा पनि, संविधानमै पनि परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ। आर्थिक क्षेत्रमा जस्तो प्रचलन हाम्रो छ त्यो प्रचलनमा रेडिकल सुधार, कमसेकम आमूल सुधार गर्नुपर्ने हुन्छ। त्यो गरियो भने असम्भव छैन भन्ने हो मेरो भनाइ, सम्भव छ। अध्यक्ष दाहालले आफू शेयर बजारको लगानीकर्ताको पक्षमा रहेको स्पष्ट पारे। अध्यक्ष दाहालले आफू लगानीकर्ताको हितमा रहिरहने बताए। तपाईको चाहिँ छिटो पैसा आउने चाहिँ काममा, त्यो घर जग्गा किनबेचका जस्ता काममा छिटो चाहिँ पैसा त्यहाँबाट आउँछ, या अरू त्यस्ता मुद्राबाट मुद्रा कमाउने, पैसाको लगानी पैसाको लागि गर्ने, उत्पादनको लागि नगर्ने प्रवृत्ति हाबी छ भन्न खोजे हो। मैले कुनै शेयर बजार सिद्धिन पर्यो नेपालको भन्न खोजेकै होइन। म त लगानीकर्ताको पक्षमा छौँ हामी, तर मैले त ठुलो सैद्धान्तिक बहस पो गर्न खोजे हो। माओवादी जनयुद्धको जगमा देशबाट राजतन्त्रको अन्त्य भएर राजनैतिक परिवर्तन सम्भव भएको उनको तर्क छ। संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभा, विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमा जागरण आउनुमा आफ्नो देन भएको अध्यक्ष दाहालले बताए। तपाईँ माओवादी आन्दोलनको मूल्याङ्कन गरिएछ दस्तावेजमा, यो आजको परिवर्तन मुख्य रूपमा माओवादी जनयुद्धकै कारण भएको हो भन्नेमा केपी ओलीले हस्ताक्षर गरेका छन्। यो संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभा, विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमा जो जागरण ल्यायो त्यो माओवादीले नै मुख्य रूपमा ल्याएको हो भन्नेमा सहमति भएको छ। अनि मैले गल्ती गरेको हुन्छ त? अनि सरकार चलाउने बेलामा दुईटा अध्यक्षले पालो पालो प्रधानमन्त्री बराबरी अवधि भनेर सही गरे डकुमेन्ट छ। मैले गल्ती गरे हो त? फरक प्रसङ्गमा कुराकानी गर्दै उनले माओवादीबाट अन्यत्र गएकाहरूलाई एकताबद्ध बनाउने विषय आफ्नो दस्तावेजमा उल्लेख गरिएको बताए। होइन, मैले त अब सबैलाई एकताबद्ध गर्ने कुरा अघि नै गरिसकेँ होइन। अब त्यसरी गएका साथीहरूलाई मनमा त पश्चाताप भएको छ भन्ने बुझ्छु म चाहिँ। त्यत्रो आन्दोलन, त्यत्रो चाहिँ बलिदान, त्यत्रो प्रक्रिया, त्यत्रो विरासतबाट आएका साथीहरू अहिले अन्यत्र जाने कुराले समय आउँछ, साथीहरू फर्किन्छन् भन्ने विश्वासको साथ नै मैले दस्तावेजमा राखेको छु। उनले केही दस्तावेजमा भएका प्रावधानले एमसीसी प्रति संशय पैदा भएको भन्दै संशोधन आवश्यक रहेको बताए। पहिलो कुरा, हामी आजकै देशको परिस्थितिमा हामी विदेशी सहायता या अनुदानलाई अस्वीकार गर्ने ठाउँमा हामी छैनौँ। हामी स्वीकार गर्दै पनि आएका छौँ, लिँदै आएका छौँ। अझ त्यसमा अनुदानको रूपमा हाम्रो भौतिक पूर्वाधार निर्माणको निम्ति आउने सहयोगलाई त हामीले खुसी साथ स्वीकार्नै पर्छ, स्वीकार्छौँ पनि, पहिलो कुरा। दोस्रो कुरा, तर एमसीसी प्रोजेक्टका सन्दर्भमा केही प्रश्नहरू उठे र ती अलिक गम्भीर ढङ्गले उठे। पहिलो कुरा त यो ओरिजिनल सहमतिमा संसदमा लगेर अनुमोदन गर्ने कुरा थिएन। यो बिचमा कहाँबाट आयो, किन आयो, त्यहाँबाट सुरु भयो यसको विवाद। नत्र यो पहिला विवादमा थिएन। अध्यक्ष दाहालले एक थरी मानिसहरू अहिलेको व्यवस्था नै उल्टाउन लागि परेको आरोप समेत लगाएका छन्। शिक्षक सेवामा 17,500 अपुग दरबन्दी खुल्ला गर्ने सरकारको तयारी। एसईई परीक्षा खारेज प्रक्रिया पनि अघि बढ्यो। शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षक सेवामा 17,500 अपुग दरबन्दी खुल्ला गर्ने तयारीमा सरकार रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पौडेलले शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर 17,500 शिक्षकको दरबन्दी अपुग रहेकाले खुल्ला गर्ने तयारीमा रहेको बताएका हुन्। उनले माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहमा शिक्षक सेवा आयोगले दिएको दरबन्दी आवश्यकता पूरा गर्ने गरी विज्ञापन खुल्ला गरिने बताए। मन्त्री पौडेलले 5 वर्ष शिक्षक सेवा दिएर बढुवा हुनुपर्ने नियम अनुसार बढुवा गर्ने तयारीमा रहेको पनि बताए। उनले शिक्षक सेवा नियमावली मन्त्री परिषदबाट पारित भइसकेको बताए। झन्डै झन्डै चाहिँ 17,500 दरबन्दी अहिले अपुग छ। त्यो चाहिँ हामीले दुईटा प्रक्रिया त्यहाँ सुरु गरेका छौँ। माध्यमिक, निम्न माध्यमिक र
प्राथमिक तिनटै तहको विज्ञापन खोल्ने र त्यो जति चाहिँ पहिला आयोगले दिएको दरबन्दीको आवश्यकता त्यसलाई चाहिँ पुरा गर्ने र शिक्षक सेवा आयोग नियमावली संशोधन क्याबिनेटबाट पारित भइसकेको छ। 5 वर्षदेखि चाहिँ शिक्षकहरूको बढुवा उकिएको रहेछ, त्यो हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ र उहाँहरूले चाहिँ अब त्यो बढुवाको जुन कर्मचारीको हैसियत प्राप्त गर्ने कुरा उठाउनु भएको छ, त्यो पनि चाहिँ ऐनले हल्लाएको थियो। ऐन पारित भइसकेको हुँदाखेरि उनीहरूको आन्तरिक वृद्धि र यो 17,000 समथिङ चाहिँ दरबन्दीलाई कम्प्लिट गर्ने कुरा पनि हामी प्रक्रिया अगाडि बढाएका छौँ। मन्त्री पौडेलले बैठकमा सांसदहरूले उठाएको एसईई परीक्षा प्रणाली खारेज गर्ने विषयमा सरकारवाला निकायहरूसँग छलफल भइरहेको बताए। उनले सरकारले यस अगाडि नै कक्षा 12 सम्म विद्यालय तह घोषणा गरेकाले एसईई गर्ने कि नगर्ने भन्ने विषयमा मन्त्रालयमा दैनिक जस्तो सरकारवाला निकायहरूसँग छलफल गरिरहेको बताए। मन्त्री पौडेलले यो विषयमा मन्त्रालयले कसैको दबावमा काम नगर्ने बताए। त्यस्तै मन्त्री पौडेलले प्रारम्भिक बाल शिक्षा पढाउने शिक्षकलाई 6,000 तलब काम गर्न लगाउनु अन्याय भएको बताए। उनले मन्त्रालय सरकारले श्रमिकलाई तोकेको तलब दिनुपर्छ भन्ने पक्षमा रहेको बताए। मन्त्रालयले सरकारले तोकेको तलब दिने भनेर निर्णय गरेको तर केही पालिकामा लागू नभएको उनको भनाइ छ। शिक्षा तथा स्वास्थ्य समितिले मेडिकल कलेजमा सरकारले तोके भन्दा बढी शुल्क लिएको विषयमा सत्य तथ्य बुझेर समस्या समाधान गर्न र सरकारले शिक्षा सम्बन्धी ल्याउने विधेयक तथा ऐन छिटो ल्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बिहिबार बसेको बैठकले मेडिकल कलेजमा सरकारले तोके भन्दा बढी शुल्क लिएको विषयमा सत्य तथ्य बुझेर समस्या समाधान गर्न निर्देशन दिएको हो। त्यस्तै समितिले शिक्षा सम्बन्धी विधेयक तथा ऐन छिटो ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। यसभन्दा अघि पनि मेडिकल कलेजमा शुल्क बढी लिएको विवाद भएको भन्दै सभापति घरतीले अहिलेको विषय के हो सत्य तथ्य बुझेर समस्या समाधान गर्न सरकारलाई निर्देशन दिन्। सभापति घरतीले सरकारले प्रतिबद्धता गरे अनुसारका शिक्षा विधेयक तथा ऐन पनि तत्काल ल्याउन निर्देशन दिन्। राज्यले निर्धारण गरेको ज्याला समेत देश भण्डार निर्देशन दिएका थिए। यो कार्यक्रमतिर पनि मन्त्रालयले कार्यान्वयनको लागि विशेष ध्यान दिन चाहन्छौँ। अर्को यो शिक्षक दरबन्दीको विषयमा बार हामीले निर्देशन दिएका थियौँ पहिला पनि। अहिले चाहिँ अब यो शिक्षक दरबन्दी फुलफिल गर्नको लागि यो आयोगले सूचना नै निकाल्न लागेको छ। यो चाहिँ एकदम राम्रो। म मन्त्रालयले मन्त्रीज्यू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। मैले लास्टमा के राख्न चाहन्छु भने यो विधेयकहरू यो ऐनहरू जो लिने तयारीमा हुनुहुन्छ यो चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले प्रतिबद्धता जारी गरे जस्तै ल्याउनको लागि अझै पनि म लास्टमा समितिको तर्फबाट विशेष ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै बैठकले यस अघि नै समितिले एसईई परीक्षा नगर्नु भनेर सरकारलाई दिएको निर्देशन कार्यान्वयन गर्न पनि सरकारलाई ध्यान आकर्षण गराएको छ। प्रदेश नम्बर 2 को नामाकरणका लागि प्रदेशसभा बैठकमा 5 प्रस्ताव पेश। राजधानी जनकपुर राख्न सहमति भए पनि नाम भने फरक प्रस्ताव। प्रदेश नम्बर 2 को प्रदेशसभा बैठकमा नामाकरणका लागि 5वटा प्रस्ताव पेश भएको छ। बिहिबार बसेको प्रदेशसभा बैठकमा मध्य प्रदेश, जानकी प्रदेश, मध्य प्रदेश र मिथिला भोजपुरा नाम पेश भएको हो। मध्य प्रदेश प्रस्ताव सत्तारूढ दल जनता समाजवादी पार्टी नेकपा माओवादी केन्द्रबाट पेश गरिएको छ भने प्रमुख प्रतिपक्ष दल लोकतान्त्रिक समाजवादी पार्टीले त्यसको समर्थन गरेको छ। त्यस्तै अर्को सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट प्रदेशको नाम जानकी प्रदेश प्रस्ताव पेश गरिएको छ। कांग्रेसले मिथिला भोजपुरा नामको प्रस्ताव पेश गरेको छ भने कांग्रेसकै प्रदेशसभा सदस्यले मध्य प्रदेश पेश गरेका छन्। जसपाको तर्फबाट शैलेन्द्र कुमार यादव, माओवादी केन्द्रको तर्फबाट भरत प्रसाद शाह, नेकपा एकीकृत समाजवादीको तर्फबाट प्रमोद कुमार यादव, कांग्रेसको तर्फबाट शिवचन्द्र चौधरीले नामको प्रस्ताव पेश गरेका हुन् भने कांग्रेसकै राजेश्वर प्रसाद शाहले मध्य प्रदेश नामको प्रस्ताव पेश गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम शहरी विकास मन्त्रालयलाई हस्तान्तरण। पुनर्निर्माणको काममा सफलता मिलेको ग्यावालीको दावी।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतका काम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र शहरी विकास मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। कार्यकाल सकिन लागेको अघिल्लो दिन बिहीबार सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच पुनर्निर्माण प्राधिकरणले बाँकी काम, हक, दायित्व, सम्पत्ति, श्रेष्ठता, कागजात तथा विवरणहरू हस्तान्तरण गरेको हो। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले 6 वर्षमा प्राधिकरणले उच्च स्तरीय काम गरेको भन्दै प्रशंसा गरे। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई नयाँ चुनौती थपिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका यसको उत्तराधिकार यसलाई सम्हाल्नु आफैमा चुनौतीपूर्ण छ। तर आउने प्राकृतिक विपद र जोखिमलाई व्यवस्थापन गर्नु पनि चुनौतीपूर्णै छ। तपाईँ हामी सबैलाई थाहा छ, नेपाल जहिलेसुकै पनि भूकम्पको उच्च जोखिममा छ। हाम्रो भूगर्भको तल रहेको प्लेटमा हुने घर्षणले कतिखेर कम्पन आउँछ र त्यो कम्पन कतिखेर ठुलो हुन्छ, अनियन्त्रित हुन्छ, भन्न सकिँदैन। त्यस्तै अहिले मौसम परिवर्तनले ग्लोबल्ली नै क्लाइमेट चेन्ज भएको कारणले कतै भारी वर्षा हुने, कतै वर्षै नहुने, हिउँ पग्लिएर जाने, हिउँतालहरू समेत पनि फुट्ने सम्भावना छ। त्यस्तै पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक सुशील गेवालीले भूकम्पपछिको पुनर्निर्माणमा सबैको सहयोग प्राप्त गरेकाले सफलता मिलेको बताए। नेपालको पुनर्निर्माण वास्तवमा सफलतापूर्वक सम्पन्न भएको छ, उपलब्धिपूर्ण भएको छ, सन्तोषजनक भएको छ र अब यसको जगमा उभिएर, यो अनुभव र सिकाइको जगमा उभिएर हाम्रो मुलुकलाई आगामी सन् 2030 सम्ममा विपद उत्थानशील मुलुकको रूपमा विकास गरेर जानुपर्छ भन्ने एउटा सोच अघिल्लो निर्देशक समिति र विपद व्यवस्थापन प्राधिकरणको परामर्श सबै परिषद र चाहिँ नेपाल सरकारको बजेट वक्तव्यमा समेत यो कुरा अगाडि आएर हामीले त्यसको चाहिँ सोच जुन अगाडि बढाएको थियौँ त्यसको बारेमा पनि चाहिँ हामी अलिकति छलफल गऱ्यौँ र निष्कर्ष निकालेका छौँ। वास्तवमा हाम्रो मुलुक दिगो विकास गर्नका लागि सबै प्रकारका विपदहरूको जोखिमबाट सुरक्षित मुलुकको रूपमा विकास गर्ने एउटा आधार नेपालको यो पुनर्निर्माणले, भूकम्पपछिको पुनर्निर्माणले चाहिँ प्राप्त गरेको छ भन्ने निष्कर्ष निकाल्दै हिजो निर्देशक समितिमा पनि हामीले त्यो चाहिँ छलफल गरेर छिट्टुमा लागेको छ। त्यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बितेको 6 वर्षमा हासिल गरेको उपलब्धिलाई कायम राख्ने जिम्मेवारी आफ्नो काँधमा आएको बताएका छन्। उनले 6 वर्षका सिप, ज्ञान र अनुभवलाई नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत पुर्याउनु पर्ने बताए। यो गएको 6 वर्षमा जुन हासिल गरेको जुन ठुलो मात्राको जुन नलेज छ, नलेजको डिपोजिटरी छ, त्यो नलेज त्यसलाई इन्ट्याक्ट राखिरहने काम र त्यो अभिभार अहिले हाम्रो प्राधिकरणमा आइपुगेको छ। यो सँगसँगै नेपाललाई मात्र होइन, यो ज्ञान र यो सिप र यो अनुभव चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि हामीले व्यापक गराउनुपर्छ भन्ने कुराको हामी स्पष्ट निर्देशन हामीले त्यो आइसिएनआरको कन्फरेन्सबाट हामी पाएका छौँ। सबभन्दा ठुलो चुनौती भनेकै अब कसरी हामीहरू एनआरए जस्तै प्रभावकारी भएर आगामी दिनहरूमा हामीले हरेक नेपालीलाई कसरी छिटोभन्दा छिटो सुरक्षित बनाउन सकिन्छ। भूकम्पको सँगसँगै अन्य खालका प्रकोपहरू, बाढी, पहिरो, ग्लफका रिस्कहरूदेखि लिएर डढेलो लगायत अन्य थुप्रै रिस्कहरूलाई हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराको हामीले अगाडिको कार्यक्रमहरू जुन खाका तयार पार्दैछौँ त्यसमा अहिले नै पुनर्निर्माण प्राधिकरणको हामीले यो ह्यान्डओभर गर्ने, टेकओभर गर्ने क्रममा हामीले एउटा पुनर्निर्माणको एउटा युनिटलाई नै अहिले हामीले सानो युनिट जसले चाहिँ त्यो ब्रिजिङ रोल खेल्छ, त्यो ब्रिजिङ रोल खेल्ने हिसाबबाट हामीले केही समयसम्मको लागि हामीले त्यो युनिट नै हामीले अहिले हामीले त्यो संरचनामा हामी लिएर आउनु जरुरी छ भनेर निर्देशक समितिले निर्णय पनि गरिसकेको अवस्था छ। कार्यकारी प्रमुख पोखरेलले पुनर्निर्माण प्राधिकरणको एक समूहलाई नै संरचनामा ल्याएर काम अगाडि बढाउने बताए। उनले निर्माण भएका भौतिक संरचनालाई सदुपयोग गर्नु अबको चुनौती रहेको समेत उल्लेख गरे। प्राधिकरणको समय अवधि शुक्रबारबाट सकिँदैछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले 90 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै भत्ता पुर्याउने व्यवस्था गरिने बताएकी छिन्। बिहीबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै मन्त्री रेग्मीले 90 वर्ष माथि पुगेका ज्येष्ठ नागरिकलाई सरकारले घर घरमै भत्ता पुर्याउने बताएकी हुन्। 90 वर्ष माथि पुगेका ज्येष्ठ नागरिकहरू शारीरिक रूपमा अशक्त भएको कुरालाई दृष्टिगत गर्दै बैंकसँग समन्वय गरी घरमै भत्ता पुर्याउने व्यवस्था सरकारले गरेको र छिट्टै हुने उनले बताइन्। त्यसैगरी रातो कार्ड पाएका अपाङ्गता भएका व्यक्तिहरूले पाउने भत्ता पनि घरमै पुर्याउने उनले बताइन्। ज्येष्ठ नागरिकहरू
जो 90 वर्षमाथि पुग्नुभयो, जो चाहिँ नि बेडमा पर्नु भएको छ र अपाङ्गता भएका व्यक्तिहरू जो रातो कार्ड पाउनु भएको छ, उहाँहरू बेडमा हुनुहुन्छ, ब्याङ्क जान सक्नुहुन्न। त्यस्तै अरू चाहिँ नि जसले भत्ता पाउने अधिकार राख्नुहुन्छ तर उहाँहरू ब्याङ्क जान सक्नुहुन्न। त्यस्तोहरूलाई चाहिँ जसरी हुन्छ ब्याङ्क स्थानीयले ब्याङ्कसँग समन्वय गरेर त्यो चाहिँ नि घर हातमा भत्ता पुर्याइदिने ब्याङ्कले त्यो व्यवस्था चाहिँ नि गर्नुपर्छ भनेर हामी त्यसमा लागिरहेका छौँ। त्यसको लागि इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने एउटा निकाय भनेको सङ्घीय मामिला मन्त्रालय पनि हो। सङ्घीय मामला मन्त्रालयसँग हामी समन्वय गरेर कुरा गरेर मिटिङ गरेर त्यो कुरालाई चाहिँ नि अब कार्यान्वयनको पक्षमा जाने भन्ने कुरो चाहिँ नि पास भइसकेको छ। त्यस्तै प्रकारले यातायातमा पनि यातायात मन्त्रीज्यूसँग पनि हाम्रो हिजो मिटिङ भयो र यातायातमा 50% भाडा के अरे चाहिँ नि छुट छ अपाङ्गता भएका व्यक्तिलाई र ज्येष्ठ नागरिकहरूलाई, तर त्यो कार्यान्वयन हुन सकेको छैन। मन्त्री रेग्मीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको समस्या समाधानका निम्ति मन्त्रालयले नीतिगत रूपमा काम गरिरहेको पनि बताइन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरालाई महाअभियोग लाग्न सक्ने संकेत गरेका छन्। बिहीबार सर्वोच्च अदालतमा बार एसोसिएसनको नियमित विरोधको कार्यक्रम सकिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनका लागि बारले राखेको प्रस्तावमा राजनीतिक दलका नेताहरूको ध्यान आकर्षण भएको संकेत पाएको बताए। उनले प्रधान न्यायाधीशले चाहे जस्तै गरी संसदमा प्रधान न्यायाधीशको बहिर्गमनको सम्बन्धमा छिट्टै छलफल हुने र निष्कर्ष निस्कने बताए। अब दलहरूले पनि विशेष गरिकन भन्ने हो भने राज्यको प्रमुख अङ्गको रूपमा रहेको न्यायपालिका हो, त्यो न्यायपालिकाको गरिमा कायम राख्नको लागि, त्यो न्यायपालिका निष्पक्ष, स्वच्छ, स्वतन्त्र बनाउनको लागि सरकारदेखि लिएर प्रतिपक्षसम्मले विशेष पहल भूमिका निर्वाह गर्नुपर्दछ भन्ने जो हामीले आवाज उठाउँदै आएका छौँ। यसतर्फ अहिले दलका नेताज्यूहरूले ध्यान दिनुभएको हो कि भन्ने सङ्केत हामीले पाएका छौँ। केही दिनमा हामी हेर्दै जानेछौँ। यो अवश्य पनि जति दिन ढिला हुन्छ, चोरेन्द्र शमशेरको यो अदालतमा आगमन जति दिनसम्म ढिला हुन्छ त्यति दिनसम्म नै न्यायपालिकाको जनआस्था तल जाँदै गर्छ। त्यस कारणले गर्दाखेरि न्यायपालिकाको आस्था कायम राख्नको लागि, जनतालाई, सेवाग्राहीहरूलाई न्याय किनबेच गर्नु नपर्ने, सर्वसुलभ निष्पक्ष न्याय, स्वच्छ न्याय दिलाउनको लागि हामीहरू नेपाल बार एसोसिएसन वाचडगको रूपमा रहेका छौँ। हामीले आवाज उठाउने हो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको राजीनामा नआउन्जेलसम्म बार एसोसिएसनले गरेको विरोधको कार्यक्रम जारी रहने पनि बताए। र सेन्ट्रल जोन भलिबलमा नेपाली महिला टिमद्वारा श्रीलङ्का 3-2 को सेटमा पराजित। पुरुष टिम आयोजक बङ्गलादेशसँग स्तब्ध। शहीद स्मारक ए डिभिजन लिगमा शुक्रबारबाट 6औं चरणका खेल हुँदैछन्। 5औं चरणको खेलसम्म आइपुग्दा शीर्षताको होड र रेलिगेसन क्षेत्रमा रहेका टोलीबीच भिडन्त रोचक बन्यो। 6औं चरणको खेलमा भने सबैजसो टोलीले प्रष्ट 3 अङ्कको साथ खेल्ने भएका छन्। शहीद स्मारक ए डिभिजन लिगमा शुक्रबारबाट 6औं चरणका खेल हुँदैछन्। पहिलो खेलमा विभागीय टोली एपीएफले पुरानो क्लब न्युरोड टिम एनआरटी को सामना गर्दैछ। दुवै टोलीले खेल अघिको पत्रकार सम्मेलनमा प्रष्ट अङ्कको लागि प्रतिस्पर्धा गर्ने बताए। दोस्रो खेलमा नेपाल पुलिस क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुँदैछ। 6औं चरणको दोस्रो खेल दशरथ रङ्गशालामा हुनेछ। यही चरणमा मछिन्द्र र मनाङ मर्स्याङ्दी क्लब बीच प्रतिस्पर्धा हुँदा दुवै प्रतिष्ठा जोगाउने लक्ष्यका साथ मैदान उत्रनेछन्। त्यस्तै 6औं चरणको खेल अन्तर्गत 3 स्टार र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ, जुन रोमाञ्चक हुने अनुमान छ। शीर्षताको होडमा मनाङ र मछिन्द्र नै छन् भने आर्मी पनि उपाधिका लागि प्रतिस्पर्धामा उत्रिएको छ। एएफसी यात्रा साँकुरिएको भन्दै उपाधि लक्ष्य लिएर खेल्ने आर्मीका प्रशिक्षकले पत्रकार सम्मेलनमा बताए। त्यस्तै अन्य टोलीले पनि शीर्ष टोली र रेलिगेसनमा रहेका टोलीको अन्तर साँघुरो भएको भन्दै जितले वरियतामा सुध्रने भन्दै स्पष्ट अङ्कको जोड्ने रणनीतिका साथ मैदान उत्रने 6औं चरणको लिग अघिको पत्रकार सम्मेलनमा बताए।
क्रिसमस 2078 को सन्दर्भमा राष्ट्रिय क्रिस्चियन महासंघले मोटरसाइकल र्याली गरेको छ। यस वर्षको क्रिसमस डे पुस 10 गते परेको छ। क्रिसमसको पूर्व सन्ध्यामा बिहीबार राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले काठमाडौँमा शुभकामना आदान प्रदान गर्दै मोटरसाइकल र्याली गरेको हो। र्याली बिजुली बजारबाट सुरु भई माइतीघर, थापाथली, त्रिपुरेश्वर, सुन्धारा, लाजिमपाट, उत्तर ढोका हुँदै कृष्ण पाउरोटी, पुतली सडक र भ्रिकुटी मण्डपसम्म पुगेको थियो। र्यालीमा विभिन्न मण्डलीहरू, क्रिस्चियन सङ्घ संस्थाहरू, राजनैतिक दल र मानव अधिकार कर्मीहरूको सहभागिता रहेको महासंघले जनाएको छ। राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराजले महासंघले निकालेको शान्ति र्यालीबाट देशमा शान्ति र सुशासन स्थापना होस् भन्ने भावना राखेको बताए। क्रिस्चियनहरूले क्रिसमस डेलाई प्रेम र मुक्ति दिवसका रूपमा मनाउँदै आएको अध्यक्ष गहतराजले बताए। यो मोटरसाइकल र्याली चाहिँ प्रभु येशू ख्रिस्टको जन्मदिन 2078 को सन्दर्भलाई पारेर यो शुभकामना शान्ति र्याली आयोजना गरिएको हो। यसमा धेरैवटा चाहिँ मण्डलीहरू र सबै क्रिस्चियन सङ्घ संस्थाहरूको सहभागी छ। यहाँ विभिन्न राजनीतिक दल लगायतका चाहिँ मानवाधिकार कर्मीहरूको यहाँ सहभागिता छ र हामी यो शान्ति र्यालीबाट यो देशमा शान्ति स्थापना भएको होस्, सुशासन भएको होस्, प्रेम दिवसको रूपमा हामी यसलाई मनाइरहेका छौँ, मुक्ति दिवसको रूपमा यसलाई मनाइरहेका छौँ। विश्वभरै यो टेलिभिजन हेरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शान्ति, सुस्वास्थ्य, यहाँको समृद्ध होस् भनी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। महासंघ अध्यक्ष गहतराजले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, सुस्वास्थ्य र समृद्धिका लागि महासंघले कामना गरेको बताए।